प्रभु येशू ख्रिस्टको नाममा सबैजनालाई जय मसीह। आज 2078 साल भदौ 31 गते भइसकेको रहेछ। आज बिहानको संगतिमा हामीले स्तुति प्रशंसा आराधना गरेर अब हामी छोटो वचन परमेश्वरको वचन हामी हेर्न गएका छौं र आज पनि हामी सदाको जस्तै यशाया अगमवक्ताको पुस्तकबाट हामी हेर्नेछौं र आज हामी पुगेका छौं यशाया अगमवक्ताको पुस्तक 30 अध्याय। तपाईहरु यशाया अगमवक्ताको पुस्तक 30 अध्याय पल्टाउन सक्नुहुन्छ र यो 30 अध्यायमा मैले लिएको छु पद नम्बर 30। अनि यो पद नम्बर 30 मा यसरी भनिएको छ, रिसको झोक भस्म गर्ने आगोको ज्वाला र गडेन गुडुङ र आँधीबेरी र असिना सहित परमेश्वरले मानिसहरूलाई आफ्नो प्रतापको बाणी सुन्न र आफ्नो बाहुबलको चमक देख्न लगाउनुहुन्छ। आमेन। परमेश्वरले आफ्नो बाहुबलको चमक देखाउन चाहनुहुन्छ। परमेश्वरले आफ्नो बाहुबलको चमक भनेको उहाँको महिमा देखाउन चाहनुहुन्छ। उहाँको महिमा देखाउन चाहनुहुन्छ भनेको उहाँ कति महान हुनुहुन्छ, कति शक्तिशाली हुनुहुन्छ, त्यो मानिसहरूको दिमागबाट सोच्नै नसकिने, आउट अफ ह्युमन माइन्ड भन्छ नि, मानिसहरूको दिमाग भन्दा बाहिरको कुरा मा परमेश्वर छु भनेर उहाँले देखाउन चाहनुहुन्छ। र मानिसहरू कोही पनि मानिसले परमेश्वरले गरेको जस्तो गर्न सक्दैन। कतिजना मै हुँ भन्नेहरू छन्, तिनीहरूले पनि परमेश्वरले गरेको जस्तो गर्न सक्दैन। र परमेश्वरले यी सबै कुराहरू मानिसलाई देखाउनुहुन्छ। उहाँमा त्यति पावर छ, त्यति चमक छ, त्यसकारण तिमीहरू उहाँमा नै भरोसा गर भनेर परमेश्वरले भन्न चाहनुहुन्छ। तर जो मान्छे उहाँमा भरोसा गर्दैन, कस्तो नियति हुन्छ उसको, त्यसको नियति एकदम खराब हुँदछ। यहाँनिर 30 अध्यायले भनेको छ परमेश्वरमा भरोसा राख, किनभने परमेश्वर सबैभन्दा शक्तिशाली हुनुहुन्छ। परमेश्वरले जति गर्नुपर्ने यहाँनिर भनिएको छ, रिसको झोक भस्म गर्ने आगोको ज्वाला गडेन गुडुङ आँधीबेरी असिना सहित परमेश्वरले मानिसहरूलाई प्रतापको बाणी सुन्न, आफ्नो बाहुबलको चमक देख्न लगाउनुहुन्छ। मानिसहरूमा परमेश्वरले जे जति पनि हामीहरूको हेर्दछौँ, किन यस्तो गडाङगुडुङ भएको छ, किन यतिका समस्याहरू भएका छन्, किन यस्तो चमकहरू देखिन्छ, किन अचम्मका कुराहरू संसारमा देखिन्छन्, असिना आँधी बेरीहरू देखिन्छन्, अनि टोर्नाडो देखिन्छ, अनि त्यस्तै गरिकन त्यस्तै गरिकन भुइँचालो भूकम्पहरू देखिन्छ, अनि त्यस्तै गरिकन ज्वालामुखीहरू देखिन्छ, ठुला ठुला ज्वार भाटाहरू देखिन्छ, विभिन्न प्रकारका कार्यहरू देखिन्छ, जो मानिसहरूले केही गर्न सक्दैन, हेरेको हेरे हुन्छ। बाढी आयो भने मानिसले हेरेको हेरे हुन्छ, अनि केही गर्नै सक्दैन, भाग्ने बाहेक अर्को केही काम छैन। यी सम्पूर्ण कुराहरूबाट परमेश्वरले एउटा मेसेज दिन चाहनु भएको छ। त्यो चाहिँ के हो भने, हेर सबैभन्दा शक्तिशाली तिमीहरूले आफूले भनी ठान्छौ। किनभने अहिलेको जमानामा मानिसहरूले आफूले आफूलाई शक्तिशाली भनी ठान्छ, अनि आफूले आफूलाई शक्तिशाली भनी ठान्छ। तर परमेश्वरले सम्झाउनुहुन्छ मानिसहरूलाई, हेर चमक तिमीहरूमा होइन, तर चमक ममा छ, शक्ति तिमीहरूमा होइन, ममा छ, के भन्छ अधिकार तिमीहरूमा होइन, ममा छ। तिमीहरू त मेरो लागि एउटा सानो चिठी जस्तै हो, सानो कमिला जस्तो मात्रै हो। तिमीहरूले याद गर, तिमीहरूको अगाडि एउटा सानो कमिला आयो भनेदेखि त्यसको के शक्ति छ र तिमीहरूको अगाडि, हो त्यस्तै हो। त्यसकारण परमेश्वरले विभिन्न क्रियाकलापहरू देखाएर, विभिन्न प्र्याक्टिकलहरू गराएर, विभिन्न तौर तरिकाले परमेश्वर नै सर्वशक्तिमान हुनुहुन्छ भनेर उहाँले भन्न हुन्छ। र आज जुनसुकै धर्म मान्ने मानिसहरूले पनि भगवान भन्छन्, कोही के भन्छन्, यी सबैलाई आफूभन्दा ठुलो नै मान्दछन्। तर वास्तवमा भन्ने हो भने त्यो सही कुरा हो। तर परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, जो मै हुँ भन्ने, जो भगवान हुँ भन्ने सबै मरेर गए, खेर गएर गए, तर परमेश्वर कहिल्यै मर्नुहुन्न, कहिल्यै डराउनुहुन्न। अनि कतिपय मै हुँ भन्नेहरूले अरूलाई आशिष दिन्छन्, तर अरूलाई आशिष दिन्छन्, अनि त्यस्तै गरिकन आशिष दिएर अनि के गर्छन् भन्दाखेरि वरदान दिन्छन्, वरदान चलाउँछ उनीहरूले,
वरदान दिन्छन्, वरदान दिएर अनि आफैले दिएको वरदानदेखि डराएर भाग्नुपर्ने अवस्था पर्दछ। सर्वशक्तिमान परमेश्वर त्यस्तो हुँदैन। कसैले आफू सर्वशक्तिमान हो भने कुनै पनि चीजबाट डराउनु पर्दैन, कुनै पनि चीजबाट। त्यसले गर्दाखेरि परमेश्वरले यहाँ भन्न चाहनु भएको छ, म नै शक्तिशाली हुँ, ममा नै तिमीहरू भरोसा गर। यदि ममा भरोसा गरेनौ भने के हुन्छ, यही अध्यायमा हामी हेर्नेछौँ। यहाँ मानिसहरूले, इजरायलका मानिसहरूले, यहुदाका मानिसहरूमा के अवस्था परिरहेको छ भने असुरीहरूले इजरायल र यहुदामा आक्रमण गरिरहेको अवस्था छ। इजरायल र यहुदामा जब असुरहरूले आक्रमण गरेको अवस्था छ, तर इजरायल र यहुदाहरू डराएर उनीहरू कहाँ गए? शरण खोज्न गए। शरण स्थान मेरो कहाँ छ भन्दै उनीहरू शरण स्थान खोज्न गए। त उनीहरू शरण स्थान खोज्न कता गए त भन्दाखेरि इजिप्टमा गए, यानी कि मिस्र देशमा गए। मिस्र देशको राजालाई भन्न गए कि हामीलाई त असुरीहरूले नष्ट गर्ने भयो, मार्ने भयो, खत्म पार्ने भयो, तपाईँले हाम्रो सुरक्षा गरिदिनु पर्यो, लौ न प्रभु भन्दै इजिप्टमा गए। लौ न हामीलाई सहायता गरिदिनु पर्यो, तपाईँले त अलि बलियो हुनुहुन्छ, उनीहरूले हामीलाई त नष्ट गर्ने रहेछन् भनेर उनीहरू के गर्ने भए त भन्दा मिस्र देशको राजा कहाँ गएर उनीहरूले के गरे? आशा गरे। अनि परमेश्वरले यो कुरा मन पराउनु भएन, किनभने त्यहाँ परमेश्वर हुनुहुन्थ्यो र परमेश्वरले यशाया अगमवक्ताद्वारा भन्नुभयो, माने यहुदा र इजरायलका मानिसहरू जो यो आफूले छानेका मानिसहरू छन्, उनीहरू आफूतिर आउनुको सट्टा मिस्र देशतिर जाने, मिस्र देशले तिमीहरूलाई सहायता गर्न सक्छ भनेर परमेश्वरले यही कुरा यो अध्यायमा बताउनु भएको छ। र 1-2 पदमै परमेश्वरले भन्नुभएको छ कि तिमीहरूको पाप भनेको के हो भनेर परमेश्वरले देखाउनु भएको छ। परमेश्वरले देखाउनु भएको छ इजरायलीहरूको पाप के हो त भन्दा परमेश्वरमा भरोसा गर्न छोडेर मिस्र देशमा भरोसा गर्ने भनेको मतलब परमेश्वरमा भरोसा गर्न छोडेर संसारिक शक्तिमा भरोसा गर्ने। आज हामी पनि चर्चमा हामी धेरै भरोसा गर्दछौँ। कतिजनाले भन्दछ यो पास्टरले प्रचार गरेको कस्तो राम्रो, यसले गरेको नराम्रो, अनि यो पास्टरले यो फलानु मान्छेले हामी सपोर्ट गर्छ, फलानु मान्छेले हामीलाई सहायता गर्छ, यो गर्छ त्यो गर्छ भनेर हामी भन्छौँ। तर हामी परमेश्वरमै भरोसा गर्ने बानी गर्न पर्दछ। परमेश्वरले भन्नुहुन्छ कसैले तिमीहरूलाई दिँदैन, कसैले तिमीलाई सहायता गर्दैन, म मात्रै हुँ तिमीहरूको लागि हेर्ने, म माथि नै भरोसा गर भनेर परमेश्वरले भन्नुहुन्छ। त्यसकारण आज हामीहरूले मानिसमा होइन, कुनै मानिसको शक्तिमा होइन, संसारिक शक्तिमा होइन, तर परमेश्वरमा नै भरोसा गर्ने बानी गर्नु पर्दछ। यस्तै गरिकन परमेश्वरले 3देखि 5मा भन्नुभएको छ, तिमीहरूको जुन छ मूर्खता म देख्दछु। तिमीहरूले जुन प्रकारको मूर्खता गर्छौ, यी मिस्र देशमा विश्वास गरेर तिमीहरूले मूर्खता गरेका छौ। मिस्र देशमा विश्वास गर्नु भनेको मतलब के हो त? सांसारिक शक्तिमा विश्वास गर्नु, सांसारिक मानिसमा विश्वास गर्नु, संसारले कमाएको शक्तिमा विश्वास गर्नु। अनि यो कुरालाई परमेश्वरले भन्नुहुन्छ मूर्खता। अनि परमेश्वरले फेरि पनि भन्नुहुन्छ यही नै तिमीहरूको पाप हो। आज हामी मण्डलीमा पनि हामी मानिसहरूमा विश्वास गर्छौँ भनेदेखि परमेश्वरमा नै विश्वास गर्छौँ। इजरायलीहरूले परमेश्वरमा पनि विश्वास गर्थे, तर अब असुरीहरूले आएर हान्न लागिसक्यो, के गर्नु? अब परमेश्वर कता हो हिँडिरहेछ कि के छ देखिँदैन। अब देखिने कुरामा मिस्र देशमा गएर उनीहरू कराउन थाले, उनीहरू आशा गर्न लागे। अनि त्यस्तै आजका हामीहरू विश्वासीहरू पनि हामीलाई आपत पर्दाखेरि, हामीहरूलाई विपद पर्दाखेरि हामी परमेश्वरमा होइन, हामी शक्तिमा, सांसारिक शक्तिमा भरोसा गर्ने हाम्रो बानी परेको छ भनेदेखि त्यस्तोलाई परमेश्वरले भन्नुहुन्छ मूर्खता। तिमीहरूको मूर्खता हो। तिमीहरूले ममा होइन, तिमीहरूले सांसारिक शक्तिमा विश्वास गरेका छौ, यही तिमीहरूको गल्ती हो, यही तिमीहरूको पाप हो। यस्तो कुरालाई परमेश्वरले पापको रूपमा लिनुहुन्छ र त्यसपछि आएर परमेश्वरले यस्तालाई दण्ड दिनुहुन्छ। त्यस्तै गरिकन अब कस्तो दण्ड हुन्छ त भन्दाखेरि 6देखि 7सम्म परमेश्वरले भन्नुभएको छ कि इजिप्टलाई तिमीहरूले विश्वास गरेको कारणले तिमीहरूले 0 पाउनेछौ, नथिङ।
6 देखि 7 सम्म तपाईले हेर्नुभयो भनेदेखि यही कुरा भनिएको छ कि सर्वशक्तिमान परमेश्वरले जुन प्रकारको व्यवहार गर्नुहुन्छ त्यसमा हामीले विचार गरौँ कि उहाँले भन्नुभएको छ कि तिनीहरूलाई केही पनि लाभ हुने छैन, तिनीहरूलाई केही पनि लाभ हुने छैन, तिनीहरूलाई मिश्र देशमा जसको सहायता एकदमै व्यर्थको छ, त्यसकारण मैले त्यसलाई केही नगर्ने साहब गरेको छु। भनेको मतलब जसले जुन व्यक्ति जुन परमेश्वरको दासले परमेश्वरमा भर नपरेर परमेश्वरमा विश्वास नगरेर अरू कुनै शक्तिमा भर पर्दछ भने परमेश्वरले केही पनि गर्नुहुन्न। ल त त्यही भरोसा गर, त्यही नै लिएर बसिराख भनेर परमेश्वरले त्यसलाई प्रार्थना सुन्नुहुन्न। यहाँनिर भनिएको छ मिश्र देशमा जसको सहायता एकदमै व्यर्थको छ, त्यसकारण मैले तिनीहरूलाई केही नगर्ने राह भनेको छु। केही नगर्ने, केही प्रार्थनै नसुन्ने, उनीहरूको कुरै नसुन्ने, किनभने उनीहरूले परमेश्वरमा होइन अन्तै भरोसा गरेका छन्। आज तपाईले र मेरो भरोसा कहाँ छ? तपाईलाई र मलाई भरोसा समस्या पर्दा कहाँ भरोसा गर्ने? हाम्रो भरोसा परमेश्वरमै हुन पर्दछ। त्यस्तै गरेर परमेश्वरले भन्नुहुन्छ 8 देखि 11 मा परमेश्वरले भन्नुभएको छ के भन्नुहुन्छ त परमेश्वरले भन्नुहुन्छ कि यहुदीहरूको पाप जुन छ त्यो पापलाई लेख भनेर भन्नुहुन्छ। र त्यो पाप के हो त भन्दाखेरि परमेश्वरमा भरोसा नगरी अन्य जातिमा, अन्य चीजमा, अन्य शक्तिमा भरोसा गर्ने र परमेश्वरको समाचारलाई, परमेश्वरको वचनलाई तिरस्कार गर्ने, इन्कार गर्ने, निन्दा गर्ने, नमान्ने, यही नै परमेश्वरले यहाँ भन्नुभएको छ। यहाँ 8 देखि 10 मा भन्नुभएको कुरा के हो त उसो भएदेखि भन्दाखेरि परमेश्वरले भन्नुभएको कुरा छ लेखेर राख भनेर। यो एउटा बाणी प्रजा धोका दिने छोराछोरीहरू हुन्, अर्थात् परमप्रभुको शिक्षा नसुन्ने हुन्, नसुन्ने छोराछोरी हुन्। जसले दर्शन देख्नेलाई दर्शन नदेखाऊ भन्छ, जसले अगमबाणी गर्नेलाई हामीलाई मन नपर्ने अगमबाणी नल्याऊ भन्छ, अगमबाणी यस्तो ल्याउँछौ भने हामीलाई मन पर्ने ल्याऊ भन्छ। ओहो यो पास्टरले प्रचार गरेको त कस्तो मन पर्ने भन्छ, कस्तो मन पर्ने खालको प्रचार गर्दो रहेछ भन्छ, मलाई त कस्तो मन पर्यो भन्छ। अनि मन पर्ने खालको प्रचार ल्याउनु पर्यो पास्टरहरूले। अगम वक्ताहरूले पनि के भन्दा आफ्नो मानिसहरूलाई मन पर्छ, खुसी हुन्छन्, त्यही प्रकारको वचन ल्याउनु पर्यो। अनि यो किसिमको भन्छन् त्यो मानिसहरूले भनेर। यही नै परमेश्वरले भन्नुहुन्छ यो चाहिँ लेखिराख, यो चाहिँ तिमीहरूको पाप हो। अनि परमेश्वरले भन्नुहुन्छ परमेश्वरको वचन 2 धारे तरवार हो। परमेश्वरको वचन कुनै ल्याङल्याङे होइन। तर मानिसहरूको प्रचार तपाईले हेर्नुहुन्छ भने कति आनन्द लाग्ने किसिमको प्रचार गर्दछ, कति मन पर्ने, कति ओहो कस्तो आनन्द लागेको कथा भन्दछन्। तर तरबार चलाएको जस्तो त वचन धेरैले भन्दैन। किन भन्दैनन्? किनभने मान्छेले सुन्नै मान्दैनन्, मनै पर्दैन। किन मन पर्दैन? त्यो त सच्चा परमेश्वरको वचन हो, त्यो तिखै हुन्छ। तर त्यसलाई एकदमै सुन्न मन लाग्ने, एकदमै नानाभाँतीका कुराहरूले गरेर मान्छेलाई सुन्न मन लाग्ने कुरा मात्रै बताउँदछन्। यहाँनिर त्यही भनिएको छ, अगमबाणी बोल्नेले हामीलाई मन पर्ने अगमबाणी बोल, अनि त्यसै सिकाउनेहरूले पनि हामीलाई मन पर्ने कुराहरू सिकाऊ। दर्शन देख्नेहरूले यहाँ दर्शन देखे नमान, अबदेखि उसो दर्शन नदेख भनेर भन्दछन्। अनि त्यस्ता किसिमका मानिसहरू तिमीहरू हौ, तिमीहरू त्यस्ता मानिसहरू लेखेर राख भनेपछि आज हेर्नुहोस् न, आज मण्डलीहरूमा कतिपय मानिसहरूले के भन्छन्? ओहो यो मान्छेले प्रार्थना गरेको त निको भयो भन्छन्, ओहो यो पास्टरले प्रार्थना गरे निको भयो, यसले गरेको निको भएन भन्छन्। अनि त्यही पास्टर खोजौँ भन्छन्, तर वचन चाहिँ 0 छ। फेरि वचन चाहिँ सिकाउने कुरा छैन। निको गर्ने पास्टरले मात्रै निको गर्छ र हामीले पनि निको गर्छ। अनि मुसलमानहरूको मलमी के मलाले पनि निको गर्छ। अनि त्यो निको गर्ने भनेको मतलब के भन्छ, ज्योतिषीले पनि निको गर्छ, फुकफा गर्नेले पनि निको पार्छ, उँधौलीले पनि निको पार्छ, सच्चाइले पनि निको पार्छ, जेहोवा विटनेसले प्रार्थना गर्दा पनि निको हुन्छ। अब चाहिँ कता चाहिँ हो त, अब कुन चाहिँ हो त सही सत्य कुरा? सबैले त निको पार्छन्। सच्चाइमा लागेकाहरूको पनि गवाई सुन्दा निकै पारेको देखिन्छ।
अनि उता जेहोवा विटनेसमा लागेकाले पनि प्रार्थना गर्दा निकै हुन्छ र तिनीहरूले पनि येशूकै नाममा गरे अरे। अन्त हामीले पनि निको पार्छ त अनि खै कति निको पारेको छ त? वैद्यले निको पार्छ, हामी वैद्यले त ल औषधि खुवाउँछ अरे। अनि के पास्टरले मात्रै निको पार्छ कि क्या हो? सबैले निको पारिरहेछन् संसारमा, नि पास्टरले नै निको पारो भएर किन कुदाको? यहाँनिर भनिएको छ जसले हामीलाई मन पर्ने काम गर्छ त्यसलाई हामी मान्छौं, त्यसलाई हामी मान्छौं। तर परमेश्वरको वचन छैन, हृदयमा परमेश्वरको वचन छैन। पण त्यो अरूहरूले निको पार्नु र पास्टरले प्रार्थना गरेर निको पार्नु भनेको के हो त्यो कुरो थाहा छैन। त्यो निको कसरी हुन्छ त्यो कुरो थाहा छैन मान्छेलाई। तर त्यसै निको भयो भनेर कुदिरहेका छन्, यहाँदेखि त्यहाँसम्म कुदिरहेका छन्। चङ्गाई गरौँ त भनौँ त सबैजना कुदाकुद हुन्छ, वचन सिकौँ भनौँ त तर कोही पनि हुँदैन। हो त्यस्तै हामीहरू आज यहाँ वचनमा भनिएको जस्तो तिमीहरू छोराछोरीहरू लेखेर राख, तिमीहरू आफ्नो आफ्नो फाइदाको लागि मात्रै परमेश्वरको शक्ति चलाउने इच्छा गर्ने मानिसहरू हो भनेर यहाँ लेखेको छ। यही नै पाप हो। त्यो बेलाको पनि पाप त्यहाँ सुरु भयो अनि यो पाप अहिलेसम्म पनि भइरहेको छ। यही नै लेखेर राख भनेर परमेश्वरले 8 देखि 11 मा भन्नुभएको छ। त्यस्तै गरिकन परमेश्वरले फेरि यसै अगमवक्ताद्वारा भन्नुहुन्छ कि परमेश्वरको जुन न्याय छ, दण्ड छ, त्यो दण्ड यहुदीहरूमा आउनेवाला पक्का हो भनेर भन्नुहुन्छ। किन पक्का हो? तपाईले अघि भनेको जस्तो उनीहरूले के गरे? परमेश्वरमा विश्वास गर्नुको सट्टा मिश्र देशमा विश्वास गरे। परमेश्वरको समाचारलाई ग्रहण गर्नु सट्टा उनीहरूले इन्कार गरे। अनि यसको मतलब के हो त? परमेश्वरको मेसेजलाई, परमेश्वरको सन्देशलाई इन्कार गर्नेहरू र परमेश्वरमा विश्वास भरोसा नगरेर सांसारिक कुरामा भरोसा गर्नेहरू परमेश्वरको नजरमा पापी हुन् र उनीहरूलाई परमेश्वरले उचित दण्ड दिनुहुन्छ। आज तपाईँ र म पनि कस्ता मानिसहरू छौँ? के हामी परमेश्वरमा पूर्ण रूपमा विश्वास गर्दछौँ, उहाँमा भरोसा गर्दछौँ कि अन्य कुनै शक्तिमा? र हामीले केमा विश्वास गर्दछौँ? परमेश्वरको वचनमा कि परमेश्वरको वचनलाई हामी इन्कार गर्दछौँ? हामी बाइबल राख्न त हामीहरू राम्रोसँग ढङ्गले आउँदैन, मैले कति ठाउँमा देखेको छु। त्यसै फालिराखेको हुन्छ, भुइँमा फालिराखेको हुन्छ। म एकचोटि काठमाडौँमा मेरो एकजना मुस्लिम साथी हुनुहुन्थ्यो अनि उहाँसँग मैले कति 15 वर्ष अगाडि जति एउटा कुरान मागे। मलाई तपाईँको कुरान दिनु न। हामी त्यहाँ 3-4 दिन बसेको थियौँ, सङ्गति पनि गऱ्यौँ अनि एक भलाकुसारी पनि भयो। मलाई कुरान दिनु न तपाईँको भन्दा एउटा शर्तमा दिन्छु भन्नुभयो। अनि म चाहिँ विदेशमा जाँदाखेरि म कुरान पनि नेपालीमा पढ्छु भनेर लिएर जान लागेको थिएँ। एउटा शर्तमा दिन्छु सर भन्नुभयो। के शर्त भनेर सोद्धाखेरि यो कुरान भन्दा माथि कुनै पनि चिज राख्न नपाइने भनेको शर्त छ मेरो। मैले भने हुन्छ। अब मैले विचार गरेको थिएँ अब मेरो बाइबल चाहिँ कता राख्ने? कुरान माथि राख्ने कि बाइबल माथि कुरान राख्ने? अब त्यहाँ मलाई धर्म सङ्कट परिसकेको थियो। तर मैले भने ओके हुन्छ, तपाईको मैले डन, तपाईको कुरान माथि म कुनै पनि वस्तु राख्ने छैन। अब मैले लिएर गएँ, लिएर जाँदाखेरि के गरेँ त भन्दा एउटा रोमा बाइबल राख्थेँ, अर्को रोमा कुरान राख्थेँ। कुरान माथि पनि केही चिज राख्दिन थिएँ, बाइबल माथि पनि केही चिज राख्दिन थिएँ, दुई ठाउँमा राख्दथेँ। भनेपछि त्यति धेरै उनीहरू त त्यति धेरै के गर्छन्, आदर गर्छन् परमेश्वरको वचनलाई। अनि मेरो बुवा पण्डित हुनुहुन्थ्यो, उहाँले गीतादेखि लिएर सारा दुनियाँ कति धर्मशास्त्रहरू थिए, ती सबै हरेकलाई हरेकको रुमालमा बाँधेर एकदमै जतनसँग राख्नु भएको थियो। भनेपछि हामी चाहिँ बाइबल हामीले कति छाडा भएका छौँ। खासमा भन्ने हो भनेदेखि धेरै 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 क्रिस्चियनहरू छाडा भएका छन्। किनभने यो एउटा उदाहरण, अरू धेरै उदाहरण छन्, म एउटा मात्रै उदाहरण दिइराखेको छु। बाइबललाई भुइँमा राख्ने, बाइबललाई नाक्दै हिँड्ने, बाइबल बच्चाहरूलाई खेल्न दिने, बाइबल च्यात्नलाई च्यातिने, यस्ता कुराहरू जुन हामी देख्दछौँ, के यस्ता जातिहरूको हृदयमा परमेश्वरको वचनमा आदर होला त? हो, त्यस्तै किसिमको कुराहरू हामीले बुझ्नु पर्दछ आज।
अनि त्यस्तै गरिकन हामीले सचिनुपर्छ। आज हामीले पश्चाताप गर्नुपर्छ परमेश्वरमा। र त्यस्तै गरिकन परमेश्वरले भन्नुहुन्छ कि 15 देखि 17 मा परमेश्वरले भन्नुभएको छ कि त्यसै कारणले गर्दा यहुदाहरूले जब परमेश्वरको वचनलाई तिरस्कार गरे, जब सांसारिक शक्तिमा भरोसा गरे, तब परमेश्वरले के गर्नुभयो? उनीहरूलाई तल ल्याउनु भयो। तब उनीहरूलाई परमेश्वरले के गर्नुभयो त भन्दाखेरि दण्ड दिनुभयो। र साथसाथै उनीहरूले के गरे त भन्दाखेरि अर्को पनि एउटा पाप गरे। अर्को के पाप गरे भने सेल्फ रिलायन्स भन्छ, आफैले आफैलाई नै भर पर्ने गरे। अनि भन्न चाहिँ यहाँ 15 देखि 17 मा तपाईले भन्नुहुन्छ भने कुनै पनि त्यस्तो घटना घट्यो भने, कुनै पनि त्यस्तो आपद विपद पर्यो भने हामी त हाम्रा घोडाहरू छन् एकदम ठुल्ठुला अनि छिटो छिटो दौडिने घोडाहरू छन्, त्यो घोडामा बसेर हामी त गुटुटुटु भाग्छौँ, कसले हामीलाई भेट्न सक्ने? हामी आफ्नै बलमा हामी भर पर्न सक्ने मान्छेहरू हौं। अनि यसरी हामी आफ्नै बलमा भर पर्ने मानिसहरूलाई परमेश्वरले भन्नुहुन्छ धिक्कार होस् त्यसको दिमाग, धिक्कार होस् त्यसको हृदय, धिक्कार होस् त्यसको विश्वास। त्यसैले गर्दाखेरि परमेश्वरले यहुदाहरूलाई यहाँ के गर्नुभएको छ त भन्दा दण्ड दिने घोषणा गर्नुभएको छ। यहाँ 17 पदसम्म तपाईले हेर्नुभयो भने दण्डै दण्डको कुराहरू आएको छ, दण्डै दण्ड। अनि यिनीहरूले भनेछन् तीनवटा पापहरू परमेश्वरले यहाँनिर देखाउनु भएको छ। एउटा चाहिँ के त भन्दाखेरि एउटा चाहिँ के त हाम्रो पाप भने, एउटा चाहिँ परमेश्वरमा भरोसा गर्नु सट्टा सांसारिक शक्तिमा भरोसा गर्ने। दोस्रो के हो त पाप भन्दाखेरि त्यही पाप हो जसले परमेश्वरको वचनलाई तिरस्कार गर्ने, इन्कार गर्ने अनि नमान्ने, परमेश्वरको वचनलाई कि वास्ता नगर्ने, सिरियस नलिने। तेस्रो पाप के हो त भन्दा आफैमा भर पर्ने, म नै छु, म नै गर्छु भनेर तीनवटा पापहरू तपाईले देखाइसकेको छु मैले। अब त्यस्तै गरेर परमेश्वरले त्यस्ता मानिसहरूलाई दण्ड दिनुहुन्छ, दण्ड दिनुहुन्छ है दण्ड दिनुहुन्छ। र ती दण्डहरूबाट मानिसहरू फेरि के रहेछन् त भन्दाखेरि मानिसहरू कायल हुनेछन्। कतिजना अब यो दण्डमा परेर मर्नेछन्, समाप्त हुनेछन्, तहस नहस हुनेछन्, घर खेत सब जानेछ। कतिको घर जल्नेछ होला, कतिको मानिस एउटै घरमा कतिजना काटिनेछन् होला। यी सबै कुराहरू हुनेछ, सबै कुराहरू परमेश्वरले व्यवस्था मिलाउनुहुन्छ। अब 18 मा के भन्दछ त उसो भएदेखि परमेश्वर त्यस्तो सर्वनाश गर्ने परमेश्वर होइन, तर परमेश्वरमा जसले अनि बाँकी रहेकाहरू के हुनेछन् त भन्दा परमेश्वरको अनुग्रहको इच्छा गर्नेछन्। ओहो हामीलाई असरीहरूले यस्तो आक्रमण गरे पनि इजिप्टहरूले सहायता गरेन, आफ्नै घोडाहरूमा हामी कुदेर हामी भागे तापनि हामीलाई समातेर मार्यो, ओ हाम्रो शक्तिले भएन, अब त परमेश्वरतिर फर्किनु पर्यो भनेर मान्छेहरू फेरि परमेश्वरतिर फर्किन जानेछ। हेर्नुहोस् है मान्छेको जाति कस्तो हुन्छ। परमेश्वरतिर फर्किन जानेछ अनि परमेश्वरले के गर्नुहुनेछ, उहाँले तिनीहरूलाई आशिष दिनुहुनेछ जसले उहाँमा प्रतीक्षा गर्नेछन्, जसले उहाँमा परमेश्वरमा प्रतीक्षा गर्नेछन्, परमेश्वरको बोलावटलाई सुन्नेछन्, बुझ्नेछन्, परमेश्वरलाई समय दिनेछन्। परमेश्वरलाई प्रतीक्षा गर्नु भनेको समय दिनु होइन, प्रतीक्षा गर्नु भनेको पर्खिनु होइन। परमेश्वरमा पर्खिनेछन्, हतार गर्ने छैनन्, आफ्नो काममा हतार गर्ने छैनन् अनि परमेश्वरमा भर पर्नेछन्। ल प्रभु येशूकै होस्, म तपाईकै भरोसामा छु, येशूकै होस्, म यहाँ बसेँ, अब प्रभु येशूको नाममा भनेर परमेश्वरकै नाममा उनीहरू हिँड्नेछन्, परमेश्वरका नाममा बस्नेछन्, परमेश्वरका नाममा भरोसा गर्नेछन्। अनि त्यस बेलामा परमेश्वरले के गर्नुहुन्छ, आशिषका मूलहरू खोलिदिनुहुन्छ। अब परमेश्वरले कसरी आशिष दिनुहुन्छ तपाईलाई म 19 पददेखि 29 पदसम्म 5 प्रकारले परमेश्वरले आशिष दिनुहुने कुराहरू बताउँछु। 19 पददेखि 29 पदसम्म तपाईलाई 5 प्रकारले आशिष परमेश्वरले दिने कुराहरू बताउँछु। 18 पदले तपाईलाई भनेको छ परमेश्वरले आशिष दिनुहुन्छ कसलाई, धन्य हुन् ती जसले परमेश्वरमा भरोसा गर्नेछन् र परमेश्वर आफ्नो शक्तिमा भरोसा गर्दैनन्, सांसारिक शक्तिमा भरोसा गर्दैनन्, परमेश्वरमा भरोसा गर्छन् र परमेश्वरमा प्रतीक्षा गरेर बस्छन्। त्यस्तो मानिसहरूलाई परमेश्वरले अब 5 प्रकारले आशिष
को झरी खन्याउनु हुँदछ। तपाईहरु पनि रेडी हुनुहोस् है। तपाईहरु पनि आफ्नो समस्या पर्दा अथवा जति बेला पनि परमेश्वरमै भर पर्नुहोस्। परमेश्वर बाहेक अरु कोही पनि छैन तपाईको मलमपट्टी लगाउनलाई, तपाईलाई सहायता गर्नलाई। अरूले गरेको त एकछिनको न्यानो मात्रै हो, एकै छिनको न्यानो मात्रै हो, थोरै छिनको मात्रै हो, त्यो धेरै दिन टिक्न सक्दैन। त परमेश्वरको प्रेम जहिले पनि टिकिरहन्छ। त्यसकारण जसलाई परमेश्वरले बोलाउनुहुन्छ, जसले परमेश्वरलाई समय दिँदछ, प्रतीक्षा गर्दछ, उहाँको वचनलाई मान्दछ अनि आफ्नो शक्तिमा हैन अनि संसारिक कुनै पनि शक्तिमा भरोसा गर्दैन, मात्र परमेश्वरमा भरोसा गर्छ भने उहाँले यसरी 5 प्रकारले दिनुहुन्छ आशिष। 19 पदमा भन्नुभएको छ परमेश्वरले के गर्नुहुन्छ, मानिसहरुको आफ्नो मानिसहरु जस्ता उनीहरुको रोदन सुन्नुहुन्छ, प्रार्थना सुन्नुहुन्छ अनि प्रार्थनाको उत्तर दिनुहुन्छ। परमेश्वरले भन्नुभएको छ उत्तर दिने परमेश्वर हुनुहुन्छ। परमेश्वरले बिन्तीहरु सुन्नुहुन्छ, परमेश्वरले त्यो बिन्तीको जवाब दिनुहुन्छ, प्रार्थनाको जवाब दिनुहुन्छ। आज कति क्रिस्चियनहरुले गरेको प्रार्थनाको जवाब परमेश्वरले दिनुभएको छैन। किन? ल अब बुझ्नुहोस् किन रहेछ, किन चाहिँ रहेछ। अघि हामीले भनिसकेका छौं। सच्चिनुहोस् अब हामीलाई यदि आफैमा भर पर्ने, सांसारिक कुरामा भर पर्ने र परमेश्वरको वचनलाई तिरस्कार गर्दै छौं भनेदेखि अनि परमेश्वरले हाम्रो प्रार्थना सुन्नु पर्ने जरुरी छैन। बेकारमा प्रार्थना गरेर मुख दुखाइरहनु जरुरी पनि छैन। यदि त्यस्तो हो भने के सुन्दैन भने किन कराइरहनु, मुखै मात्रै दुखिरहनु। त्यसले गर्दाखेरि तर यहाँ भन्नुभएको छ परमेश्वरले यदि कोही मलाई प्रतीक्षा गर्दछ, खोज्छ, विश्वास गर्दछ, भरोसा गर्दछ, आफैमा भरोसा हैन, संसारिक शक्तिमा भरोसा हैन, तर मेरो वचनलाई मान्दछ, मेरो कुरा मान्दछ, म उसको प्रार्थना सुन्नेछु भनेर परमेश्वरले भन्नुहुन्छ। त्यसकारण पहिलो आशिष के हो त? परमेश्वरले यस्तो आशिष दिन हामीले मागेको कुरा उहाँले दिनुहुन्छ। कत्रो ठुलो आशिष, मागेको कुरा पाउनु, वाओ, धेरै ठुलो आशिष। अनि यस्तो आशिष परमेश्वरले दिनुहुँदछ। दोस्रो आशिष के हो त? 20 देखि 21 मा तपाईले हेर्नुभयो भनेदेखि तपाई त्यसबाट पत्ता लगाउन सक्नुहुन्छ कि परमेश्वरले आशिष त दिनुहुन्छ, तर के को साथमा दिनुहुन्छ त भन्दाखेरि निर्देशनको साथमा दिनुहुन्छ। निर्देशन दिनुहुन्छ परमेश्वरले। परमेश्वरले भन्नुहुन्छ ए त उता हैन यता हो है, बाटो यता छ, उता हैन यता, बाटो यता छ भनेर परमेश्वर सही बाटो देखाउँदै अनि आफ्नो आशिषहरु दिनुहुन्छ। सही बाटो देखाउँदै आशिषहरु परमेश्वरले दिनुहुन्छ। दोस्रो आशिष हो सही बाटो देखाउँदै परमेश्वरले आशिष दिनुहुन्छ। सही बाटोमा हिँडाउनु पनि त आशिष हो नि। कति ठुलो आशिष हो। कोही मान्छे एउटा बाटोमा हिँडिरहेछ, परतिर गएपछि भड्खालोमा पर्नेवाला छ, अनि कोही मान्छेले अरे त्यता त भड्खालोमा पर्छ, त्यता नजा, सही बाटो यता छ भनेर हामी त्यो मान्छेले देखाएको सही बाटो हिँड्नु भने हाम्रो जीवन प्राप्त हुन्छ, भड्खालोमा परेर मर्नु परेन। सही बाटो देखाएर परमेश्वरले आशिष दिनुहुन्छ। दोस्रो कुरा। तेस्रो कुरा परमेश्वरले 22 पदमा तपाईले हेर्नुहोस्, 22 पदमा देखिएको छ परमेश्वरले कसरी आशिष दिनुहुन्छ। परमेश्वरले आशिष दिनुहुन्छ कसरी? विशुद्धता। परमेश्वरले आशिष दिनुहुन्छ विशुद्धताको साथमा। यानी कि जो मान्छेले विशुद्ध जीवन जिउँदछ, अशुद्ध जीवन हैन, एकदम शुद्ध जीवन जिउँदछ, त्यो मानिसलाई परमेश्वरले शुद्धताका साथ आशिष दिनुहुन्छ, शुद्ध हुनलाई आशिष दिनुहुन्छ। ती मानिसहरूले के भन्ने छन् त भन्दाखेरि 22 पदमा हेर्नुहोस्, खोपेर चाँदीले मोरिएका तिमीहरूका देवताहरू र सुनका तिमीहरूका मूर्तिहरू जसले दूषित तुल्याएका छौ, जसले दूषित तुल्याएको छ, त्यो दूषित तुल्याउने चीजलाई तिमीहरू फालिदिनेछौ, फालिदिनेछौ। किनभने तिमीहरूले बुझ्नेछौ कि मैले आशिष दिएको छु। अनि उनले भन्नेछ ओहो म त यस्तोमा परेको रहेछु, अब परमेश्वरले मलाई अहिले शुद्ध बनाउनु भएको छ। तपाई हामी आफ्नै भित्र आन्तरिक मूर्तिहरू र बाह्य मूर्तिहरू, दुई प्रकारका मूर्तिहरू हुँदछ। मैले तपाईलाई बताइसकेको छु।
बाह्य मूर्तिहरू र आन्तरिक मूर्तिहरू, जो दुई मूर्तिहरूलाई पूजा गर्दछ। आज क्रिस्चियनहरूले हिन्दूहरूलाई मूर्ति पूजा गर्ने भनेर गाली गर्दछ, तर क्रिस्चियनहरू स्वयंले पनि मूर्ति पूजा गरिरहेको छ। तर उसले बाहिर देखिएको कुदेको मूर्ति त पुज्दैन होला, तर उसले भित्र हृदयमा मूर्तिहरू राखेको छ, त्यसलाई पूजा गरेर हिँड्छ, त्यसैको भरोसा गरेर हिँड्दछ। अनि परमेश्वरले जब आशिष दिनुहुन्छ भनेदेखि यो सबैबाट परमेश्वरले मुक्त गर्नुहुँदछ। त्यसकारण परमेश्वरले दिनुहुने जुन प्रकारको आशिष छ त्यो शुद्धताको आशिष, शुद्धता सहितको आशिष परमेश्वरले दिनुहुन्छ। मानिसलाई प्युरिफाई गर्नुहुन्छ, शुद्ध बनाउनुहुन्छ। त्यस्तै गरिकन चौथो आशिष 23 देखि 26 सम्मले भन्दछ। त्यहाँ के आशिष लेखिएको छ त भन्दाखेरि परमेश्वरले मानिसहरूलाई आशिष दिनुहुन्छ कि यो प्रकृतिलाई आशिष दिएर, प्रकृतिलाई आशिष दिएर मानिसहरूलाई आशिष दिनुहुन्छ। परमेश्वरले कसरी? परमेश्वरले अब के गर्नुहुन्छ? टाइममा पानी पारिदिनुहुन्छ, टाइममा, अनि त्यसपछि आएर फलफुलहरू राम्रोसँग फल्छन्, मानिसहरू टन्न खान पाउँछन्, फाइदा हुँदै जान्छ। अनि त्यसपछि आएर के भन्छ, धान भित्र्याउने बेलामा असिना पर्दैन, अनि त्यसपछि आएर धान रोप्ने बेलामा पानी ठिक्क पर्दछ, खडेरी लाग्दैन। त्यस्तै गरिकन रोपेको बिरुवा, बाली बिरुवाहरू पनि राम्रोसँग हुर्किन्छ, राम्रोसँग फलफुलहरू आउँदछ, उत्पादन राम्रोसँग हुँदछ, पशुहरूले पनि राम्रोसँग उत्पादनहरू दिँदछन्, गाई गोरुहरू कोही पनि मर्दैनन्, अनि त्यसपछि त्यहाँ गधाहरू मर्दैनन्, अनि खानेहरू उनीहरूलाई खानलाई पनि प्रशस्त हुँदछ। अनि यो प्रकारले परमेश्वरले मानिसले गर्नै नसक्ने काम परमेश्वरले गरेर मानिसलाई आशिष दिएर खुसी पार्नुहुन्छ। त्यसकारण परमेश्वरले यसरी आशिष दिनुहुन्छ। अनि परमेश्वरले फेरि आशिष दिएर अनि के गर्नुहुन्छ? अनि हामीलाई उहाँतिर नजिक ल्याउनुहुन्छ, उहाँतिर हामीलाई नजिक ल्याउनुहुन्छ। तर हेर्नुहोस्, मानिसहरूलाई परमेश्वरले यस्तो किसिमले आशिष दिएपछि मानिसहरू के हुनेछन्? खुसी हुनेछन्, रमाउनेछन्, धनी हुनेछन्। अनि मानिसहरू के गर्नेछन्? फेरि पनि हेर्नुहोस् है, कुमालेको चक्र जस्तो खुसी हुनेछन्, रमाउनेछन्, धनी हुनेछन्। जब मान्छे धेरै खुसी भयो पात्तिन थाल्छ, तब मानिस धेरै धनी भयो मात्तिन थाल्छ। जब धनी मानिस धेरै स्वतन्त्र भयो, जता पाए त्यतै जे पाए त्यही गर्न थाल्दछ, फेरि परमेश्वरलाई बिर्सिन थाल्दछ। यही नै आज अमेरिकाहरू, युरोपहरू, आज ती ठाउँहरूमा पहिला पावलले गएर सुसमाचार सुनाएर उनीहरूले कसरी परमेश्वरको वचनलाई मानेका थिए र त्यही अनुसार चलेका थिए र धनी भएका थिए। आज आएर धेरै मानिसहरूले परमेश्वरलाई त्यागिसकेका छन्, मण्डली जाँदैनन्, आफ्नो नाना भाँती काममा जाँदछन्। पोर्नोग्राफी, सोनोग्राफीदेखि लिएर आफ्नो फ्री प्रकारले, आफ्नो फ्री लाइफ प्रकारले जिएर बसेका छन्। पैसा हेर्दछन्, सालै पैसामा मात्रै साह्रै लागि परेका छन्, अनि परमेश्वरबाट टाढा टाढा भएका छन्। आज उनीहरूमा के आएको छ? आज चाहिँ उनीहरूमा ईश्वरलाई नमान्ने, जे पाए त्यही गर्ने, जे पाए त्यही खाने, जहाँ पाए त्यही जाने, अनुशासन जीवन चाहिँ नजिउने। अनि अहिले आएर तपाईले हेर्नुहुन्छ भने ती देशहरूमा पनि अशान्ति नै अशान्ति भएको छ। परमेश्वरले, परमेश्वरको हात उनीहरूबाट झिक्दै हुनुहुन्छ र एसियामा ल्याएर उहाँको हात राख्दै हुनुहुन्छ परमेश्वरले। अनि त्यसले गर्दाखेरि परमेश्वरमा के हुन्छ त? मान्छेहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ, तैपनि मानिसहरू बिग्रेर जान्छ। अनि परमेश्वरले के गर्नुहुन्छ त? फेरि पनि दण्ड दिनुहुन्छ। अर्को पाँचौं आशिष तपाईलाई मैले भन्न बाँकी छ। 27 देखि 29 पदमा परमेश्वरले दिने आशिष के हो त्यो भन्दाखेरि परमेश्वरले दिने आशिष पनि खुसी हो, एकदमै खुसी परमेश्वरले दिनुहुन्छ। यहाँ भनिएको छ परबाट के आउनेछ? क्रोध आउनेछ, उठिरहेको बाक्लो धुवाँबाट परमप्रभु आउँदै हुनुहुन्छ। उहाँको ओठबाट क्रोध आइरहेको छ, उहाँको क्रोध एकदम शक्तिशाली आइरहेको छ। त्यो शक्तिशाली क्रोध आएको देखेर के गर्नेछन्? उहाँका आफ्ना दास दासीहरूले, उहाँको आफ्नो परिवारहरूले देख्नेछन्, हेर्नेछन्, अनि पापीहरूमाथि प्रहार गरेको हेर्नेछन्। अनि त्यो हेरिसकेपछि मानिसहरू के गर्नेछन्? खुसीले नाच्नेछन्, नयाँ गीत गाउनेछन्। को चाहिँ त्यसो गर्नेछन् त भन्दाखेरि परमेश्वरमा जो मानिस भरोसामा जीवन जिएको छ ती मानिसहरूलाई परमेश्वरले आनन्द दिलाउनुहुन्छ। उनीहरूको नजिकैको, उनीहरूको वरिपरिको शत्रुहरूलाई, दुष्टहरूलाई नाश गर्नुहुन्छ। परमेश्वरले उहाँको
उहाँको न्यायको दिनमा। अनि यो कुरा चाहिँ परमेश्वरले गर्नुभएको छ, न्यायको दिनमा गर्नुहुन्छ। यो चाहिँ परमेश्वर प्रभु येशू दोस्रो आगमनको टाइमसम्ममा यो कुरा हुनेछ। दोस्रो आगमनको समयसम्ममा यो कुरा पुरा भइसक्नेछ र मानिसहरू खुसी हुनेछन्, रमाउनेछन्, किनभने परमेश्वर आउनुहुनेछ, न्यायाधीशको रूपमा आउनुहुनेछ र अरू मानिसहरू जो परमेश्वरमा भरोसा गर्दैन थिए, सांसारिक कुरामा भरोसा गर्दथे, त्यसपछि आफैमा भरोसा गर्दथे, त्यसपछि परमेश्वरको वचनलाई इन्कार गर्दथे, त्यस्ता मानिसहरूलाई दण्ड दिँदाखेरि जो मानिसहरू परमेश्वरको वचनमा भर पर्दथे अनि परमेश्वरमा भर पर्ने मानिसहरू खुसीले गदगद हुनेछन्। वाओ, हामीलाई त कत्रो ठुलो परमेश्वरले आशिष दिनुभएको भनेर खुसी हुनेछन्। कति ठुलो अनुग्रह हामी माथि परमेश्वरले गर्नुभयो। हाम्रा दुष्टहरूलाई, हाम्रा शत्रुहरूलाई, परमेश्वरको शत्रुहरू उनीहरूलाई परमेश्वरले तहस नहस गर्नुभयो र हामीलाई बचाउनु भयो। अनि उनीहरूले खुसी हुनेछन्, रमाउनेछन्, परमेश्वरसँगै उनीहरू साथमा रहनेछन् अनि परमेश्वरमै उनीहरूको भरोसाले उनीहरूमा ठुलो एउटा फल प्राप्त हुनेछ, यानी कि उनीहरूले अनन्त जीवन प्राप्त गर्नेछन्। आज तपाईलाई मैले 5 वटा आशिषको कुराहरू मैले बताएको छु। एउटा आशिष मैले भनेको छु जसले के गर्नेछ, उनीहरूको प्रार्थनाको सुन्नुहुनेछ परमेश्वरले। दोस्रो भनेको छु परमेश्वरले मार्ग निर्देश सहितको आशिष दिनुहुन्छ। तेस्रो भनेको छु परमेश्वरले शुद्धता सहितको आशिष, प्युरिटी भन्छ, दिनुहुनेछ। चौथो भनेको छु परमेश्वरले अनि हाम्रो वरिपरिको प्रकृतिमाथि पनि आशिष दिएर हामी माथि आशिष दिनुहुन्छ, प्रशस्त हुनेछ हामीलाई खानेकुराहरू। पाँचौं भनेको मैले भनेको छु परमेश्वरले उहाँ दुश्मनहरूमाथि, जसले परमेश्वरका दुश्मनहरूमाथि आक्रमण गरेर तहस नहस गरेर हामीहरूलाई बचाएर हामीलाई आशिषित गर्नुहुनेछ। अनि यसरी आशिष दिने परमेश्वर हामीसँग हुनुहुन्छ। आमेन। यस्तो आशिष दिने परमेश्वर, यसरी सुरक्षा दिने परमेश्वर हामीसँग हुँदाहुँदै किन अन्ततिर जानु पर्यो र? त्यसैले हामी गीत गाउने गर्दछौँ, जसले येशूलाई, जसले मलाई पिउँछ उसले कहिले तिर्खाउँदैन, जसले मलाई पिउँछ उसले कहिले तिर्खाउँदैन, जसले येशूलाई ग्रहण गर्छ कहिले अर्को मार्गमा यानी कि अर्को धर्म खोजेर कता होला मुक्ति भनेर कुद्दै हिँड्दैन। त्यो भन्न खोजेको, ऊ सेटिस्फाई हुन्छ, ती सन्तोष भइहाल्छ, ती आनन्द भइहाल्छ। आनन्दको पानीमा डुब्की मारिरहन्छ, किनभने ऊ जीवनको पानीमा डुबुल्की मारिराखेको हुनेछ। किन त यो सबै कुराहरू परमेश्वरले 30 देखि 33 सम्म भनेको कुराहरू के हो त? परमेश्वरले यी सबै किसिमका न्यायहरू किन गर्नुहुन्छ? मात्र एउटा कामको लागि कि उहाँ महिमित हुनुहुन्छ भनेर, उहाँ शक्तिशाली हुनुहुन्छ भनेर, उहाँ नै भरोसाको योग्यको परमेश्वर हुनुहुन्छ भनेर, उहाँमा भरोसा नगर्नेहरूको नियति राम्रो हुँदैन भनेर परमेश्वरले यही कुरा भन्नुहुँदछ। त्यसैले आजको हाम्रो 30 पदले के भनेको छ त भन्दाखेरि, रिसको झोक भस्म गर्ने आगोको ज्वाला र गडङगुडी आदि बेरी असिनाहरू, यो प्रकारका सबै कुराहरू परमेश्वरले देखाउनुहुन्छ। किन? उहाँको महिमा देखाउनलाई। हेर मेरो महिमा कस्तो छ, हेर मेरो चमक कस्तो छ, हेर मेरो शक्ति कस्तो छ। तपाईलाई मैले एउटै मात्रै उदाहरण तपाईँ लिनुहोस्, धेरैवटा उदाहरण नलिनुहोस्। पानी परिराखेको छ, बङ्गलादेशबाट पानी आएको नेपालमा हो, बङ्गलादेशको र कति अरू महासागरबाट पानीहरू यहाँ नेपालमा आएको छ। ल तपाईको शक्तिले ल्याउनुहोस् त, र संसारभरकै ट्रकहरू ल्याएर त्यो उठाएर ल्याउनुहोस् त। नेपालमा यसरी भिजाउन सकिन्छ? नेपाल मात्रै भिजेको छैन, अहिले इन्डिया पनि भिजेको छ, कत्रो ठुलो देश। चाइना भिजेको छ, म्यानमारमा हिजो पास्टरले भन्दै हुनुहुन्थ्यो पानीले एकदमै पानी परेर गिलिक्कै देश भइसकेको छ। नेपाल पनि गिलिक्कै, अनि चाइना पनि गिलिक्कै, इन्डिया पनि गिलिक्कै, सारा संसारै गिलिक्कै पाएर परमेश्वर यो पानीले भिजाइराखेको छ। कति ट्रकले भिज्छ होला, मान्छेको कति शक्तिले त्यसलाई भिजाउन सक्छ होला, तर सित्तैमा परमेश्वरले दिनुभएको छ। यस एउटा मात्रै कुरा गरौँ, अरू धेरै कुराहरू यसमा उदाहरण दिन सकिन्छ। अहिले पानी परिराखेको भएर यही कुरा गरेको छ। अनि आज कति राम्रो धानहरू भएको छ, अब काउलीहरू लगाएको छ, मानिसहरूलाई काउली रोपेको ठाउँमा धान पानी सर्र आइराखेको छ, कति आनन्द मानिसहरूलाई भइराखेको छ।
परमेश्वरले यसरी आशिष दिनुहुन्छ। गडेन गुडुम ल्याउनुहुन्छ, चमक ल्याउनुहुन्छ, यस्ता सबै क्रियाकलापहरू परमेश्वर स्वयंले गर्नुभएको छ कि उहाँले यो भन्नलाई कि मेरो मनै तिमीहरू भन्दा, मनै तिमीहरूको सांसारिक शक्ति भन्दा, प्रार्थना कैसी मनसा झिनो बुलसियाजु दोस्रो खालेको उपवास रहे सुनाता दोस्रो खालको उपवास परमेश्वरले गर्नको लागि नै यी सबै कुराहरू गर्नुभएको छ। हुन्छ, त्यसकारणले आजको वचनद्वारा हामी के बुझ्दछौँ त भन्दाखेरि हामीले तीनवटा काम कहिल्यै नगरौँ। तीनवटा काम, एउटा काम के हो त भन्दाखेरि परमेश्वर बाहेक अरूमा भरोसा गर्ने। अर्को काम के हो त भन्दा परमेश्वर बाहेक आफैमा भरोसा गर्ने। र अर्को काम के हो त भन्दा परमेश्वरको वचनलाई सस्तो ठान्ने, इन्कार गर्ने, अनि त्यसलाई के भन्छ भन्दाखेरि निन्दा गर्ने अथवा त्यसलाई सुनेको नसुने गर्ने। यो तीनवटा काम हामी नगरौँ। त्यसपछि त्यो नगर्दाखेरि के हुन्छ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुनेछ, हामीलाई आशिषको मूलहरू फुटाएर दिनुहुनेछ, हामीलाई धनी सुखी खुसी आनन्दित र अनन्त जीवन पनि परमेश्वरले दिनुहुन्छ। हुन्छ, सबैजनालाई प्रभु येशूले आशिष र अनुग्रह गर्नुभएको होस् भनी म निरन्तर तपाईहरुको लागि प्रार्थना गरि नै रहनेछु। धन्यवाद सबैजनालाई। गॉड ब्लेस यू।